गाइस दाइको भ्लगमा स्वागत छ। म चिन्टु फराम सुदूर पश्चिम तपाईँले बिल्ला गर्नु त लाग्नु के बोल्छौ तिमी? म पोज दिँदै दाइ कति बेला क्यामेराम्यान खाली होला र मेरो पनि फोटो खिच्दैला भन्नु सुली भने पर्ला ए यिनीहरूले म बेइज्जत गराउनु यो युट्युबमा भाइरल भयो के हाल त्यो नगरौँ क्या दाइ भाइरल दाइ अस्ति हामी गएको But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me? Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. कम्बिनी गएर तातो खाँदैछौँ तातो डिसहरू कम्बिनी छ भनेको त ल यहाँ छैन थाहा छैन हामीलाई थाहा छैन अब के छैन पनि थाहा छैन पुरै उ जस्तो छ त यहाँ यो भिडियोमा लाइट बाल्न मिल्छ नि है भिडियोमा मिल्छ यो के हो र यत्रो ठुलो छ त यहाँ यो मिलाउनु पर्छ चट्ट यो घुमाएर चट्ट यो किन हाँस्यो होइन सय थुङ्गा फुल्का गामी गाउनु पर्यो के हिन्दी गीत अलि केही छैन त्यस्तो त्यो सम्झ्यो भने त्यसको आवाज तपाईँले फेरि के गर्नु भेडे बना हात बोलायो ल म सोच्दा भने के गर्न पर्छ ल ल जाऊ
भाइरल यस्तो होला नि कस्तो अरे यता जाइनुहोस् न भाइरल हो बजाउनु सजाउनु छैन यहाँ तँलाई बजा भनेर दियो होइन आइया आफ्नो हात दुख्दो आई कस्तो बजाउन बजाउन एकचोटि यो अलि नबज्ने रहेछ क्या यहाँ के खै दुईजनाको भुँडी कस्तो म्याच गरेको एकछिन बजाउन म अहिले यस्तो यस्तो गर्दिन्छु दाइ मेरो भन्दा झनै ठुलो रहेछ निकाल्नु न मजाले अघि एकछिन बजाउन फेरि हामी दुईजना दुई शब्द आफ्नो 2 शब्द वेदन धर्नु कौन है वो कहाँ से वो आया मेरे यस्तो मिठो आवाज आउला क्या दाइ फेरि चारौँ दिशाओं पे कहाँ घरिघरि आउँछ दिलवाला किनिदिनु पर्यो अरे भोक लागिसक्यो नि त मोमो त पच्यो नि त जाम्न त फेरि मोमो बाँकी नै छ नि दाइ मेरो त्यस्तो त्यो छ्यापछेको नाक ननिकाल्नु नि फेरि भोक लाग्यो दाइ उयो कम्बिनी छ जानु जमिन त्यही कम्बिनी भन्ने हिँडेर क्या मान्छे पागल हुन लाग्छ She left her home to find where she belongs. Her mother's scared to leave her all alone. But she got time and she knows what to figure out. This ain't in a dream, a place where it seems that love will come around. So don't stay, you regret it all too much. Just wait, I will find you someday. So the same, yeah, she does not know that everything she got from her. You got time and you know what to figure out. This ain't in a dream, a place where it seems that love will come around. So don't stay, you regret it all too much. Just wait, I will find